अलग ही नानी कला बनना होना सूरज छिटो आउनु नि आज यो जुन सिलिङ पहाडबाट जुन मेघराज राईको जुन कोभिड पोजिटिभ भएर जुन देहान्त घरमै भएको थियो र यो जुन एज अ ब्लक स्तरीय गर्नुपर्ने दायित्व आज खरसाङ नगरपालिकाले निर्वाह गरिरहेको छ। एक्चुअल यो भिडियोले सञ्चालन गर्नुपर्ने दायित्व आज खरसाङ नगरपालिकाले गरिरहेको छ र यो खबर हाम्रो गोर्खा जनमुक्ति मोर्चा महासचिव श्री अनित थापाले अघि हामीलाई दिए बापत र हाम्रो सेनेटरी इन्सपेक्टर हाम्रो सोनाम भाइ हाम्रो विशाल सुनवारजहरू अवगत गरेर कर्मबन्धहरू लिएर आज यो जुन अन्तिम संस्कार गरिरहेको छ त्यसमा हाम्रो गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाका प्रेसिडेन्ट श्री पेवेन्द्र गुरुङले टोलीहरू गइवरिकन उहाँहरूको पार्थिव शरीरलाई ल्याइदिनु भएको थियो र अहिले यो जुन प्रकारले तपाईँले देख्नुहुँदैछ उहाँको अन्तिम संस्कार भइरहेको र त्यसले गर्दाखेरि हाम्रो सेन्ट्रल इन्सपेक्टर अनि म्युनिसिपालिटीको दायित्व के रहन्छ भने उहाँको चाहिँ प्रिमिसन सर्टिफिकेट चाहिँ हामी इमिडिएटली उहाँलाई दिने चाहिँ गर्छौँ। उहाँको परिवारहरू पनि बसिरहेको छ र उहाँको परिवारहरूलाई हामीले सुम्पिन गइरहेको छ। धन्यवाद। हुन्छ, नमस्कार। है म रोजी राई, जुन आज हाम्रो यहाँ डेट बडी आयो त्यो मेरो ठुलो दाजु मेघराज राईको हो, म चाहिँ एक्सआरबी हुनुहुन्छ र आज अचानक उसको पनि यसरी देहान्त भयो होइन। हुन त आजभन्दा साथी नगरी चाहिँ उसको रिपोर्ट चाहिँ पोजिटिभ आएको थियो तर होम आइसोलेसनमा बसेर चाहिँ सबै रिकभरी राम्रै चल्दै थियो तर आज बिहान 1:30 चाहिँ उहाँको डेथ हुँदा चाहिँ अब हामी चाहिँ एकदम उयसमै पऱ्यौँ है। त्यति बेला अब हामीले चाहिँ कसलाई चाहिँ सहायता माग्नुपर्ने भन्दा चाहिँ जिटिए सर्भाइभल टिमलाई चाहिँ फोन मार्फत महासचिव अनित थापासँग उहाँहरूले चाहिँ सम्बन्ध गरेर र बिडिओ साहबले पनि एम्बुलेन्सबाट यो जस्तै अब युवा मोर्चाबाट चाहिँ पेमेन्द्र भाइ अब लिनु जाइदिनु भयो, जसमा कि अब हाम्रो घर एरियामा पनि सेनिटाइजरदेखि लिएर डेड बडी ल्याउने काम भयो र खरसाङ म्युनिसिपालिटी एरियाले पनि अब हाम्रो डेड बडीको लागि चाहिँ जुन अब गर्नुपर्ने कार्यक्रम थियो त्योहरू पनि अब सबै कुरो अब राम्रोसँगले चाहिँ अब गरिदिनु भयो, जसमा चाहिँ अब हामी घरको परिवारलाई चाहिँ कुनै पनि अब यो विषयमा चाहिँ अब दुःख भएन र त्यसको लागि चाहिँ म महासचिव अनित थापा साथै म्युनिसिपल चेयरमेन बिडिओ साहब सर्भाइभल टिम सबैलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।